दर्शक महानुभाव, मुस्ताङको थासाङ गाउँपालिकाका उपाध्यक्ष सोमलाल हिराचलले हराइरहेको तारा एयरको विमान थासाङकै कोबाङ वडा नम्बर 2 मा दुर्घटनामा परेको स्थानीयले बताएको जानकारी दिएका छन्। धौलागिरी आइसफलतिर मोड्न खोज्दा अग्लो पहाडमा ठक्कर खाएको हुन सक्ने स्थानीयको भनाई उद्धृत गर्दै उनले हामीलाई बताएका छन्। दर्शक महानुभाव, यो क्षेत्रमा बादल डम्म लागेको छ। बिहानै पानी परेको थियो, 10:30 सम्म पनि सिमसिम पानी परिरहेको थियो। त्यही बेलामा जहाज हराएको कुरा सुने उनले भने, मैले स्थानीयसँग कुरा गरेको थिएँ। उनीहरूले धौलागिरी आइसफलतिर गएर थासाङकै वडा नम्बर 2 को कोवाङमा हिम पहिरो खस्ने डाँडामा दुर्घटना परेको हुन सक्ने बताएका छन्। त्यस क्षेत्रमा भुइँ कुहिरो र आकाशे कुहिरो गरी दुई प्रकारका कुहिरो लाग्छ। अहिले वर्षा समय भएकाले आकाशे कुहिरो बढी लागेको छ भने उनका अनुसार कोवाङ कटेको भए जहाज दुर्घटना हुँदैन। मुस्ताङकै बढी पानी पर्ने स्थान हो थासाङ। मलाई स्थानीयले भनेको मान्ने हो भने त बादलभित्र पसेको विमान एकैछिनमा फर्किएको देखेका थिए उनले भनेका छन्। फर्किएर पोखरा आउन खोज्दा कोवाङको पहाडमा ठक्कर खाएको हुन सक्छ, किनभने त्यो भन्दा माथि अर्को पहाड नै छैन भन्दै बताइएको छ। उनका अनुसार पोखराबाट 9:55 मा उडेको विमान थासाङ पालिकाको आकाशमा आइपुग्दा 10:15 भएको थियो भने यता नेपाल नागरिक उड्डयन प्राधिकरणले जेठ 15 गते पोखराबाट स्थानीय समय अनुसार बिहान 9:55 बजे जोमसोमको लागि 19 यात्रु र 3 जना चालक दलका सदस्य सहित उडेको जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको जनाएको छ। त्यसपछि उक्त जहाज बेपत्ता भएको हो। दर्शक महानुभाव, नेपाल नागरिक उड्डयन प्राधिकरणले भने मौसम प्रतिकूलताको कारण सम्पर्कविहीन बनेको जहाज खोज्न नसकिएको बताएको छ। प्राधिकरणका अनुसार विमानस्थलको अवस्थाको बारेमा खोज तलासका लागि फिस्टेल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएको प्रतिकूल मौसमको कारणले उक्त हेलिकप्टर पुनः जोमसोम नै फर्किएको जानकारी उहाँहरूले दिनुभएको छ। काठमाडौँ, पोखरा तथा जोमसोम विमानस्थलमा खोज तथा उद्धार कार्यको लागि थप हेलिकप्टरहरू स्ट्यान्ड बाई रूपमा रहेकाले मौसम सुधार आउनसाथ हवाई मार्गबाट खोज कार्य पुनः सुरु गरिने खोज तथा उद्धार समन्वय केन्द्रले उल्लेख गरेको छ। प्राधिकरणले जेठ 15 गते पोखराबाट स्थानीय समय अनुसार बिहान 9:55 बजे जोमसोमको लागि 19 यात्रु र 3 जना चालक दलका सदस्य सहित उडेको तारा एयर प्रालीको ट्विन अट्टर 9NET विमान अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी स्थानमा सम्पर्कमा आएर त्यसपछि उक्त विमान सम्पर्कविहीन भएको थियो भन्ने जानकारी गराइसकेको छ। दर्शक महानुभाव, गृहमन्त्री बालकृष्ण खाँडले पनि कास्कीको पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजको खोजी कार्यमा कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य, गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक देवेश लोहनी र मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मालाई फोन सम्पर्क गरी जहाजको खोजी कार्यलाई तीव्रता दिन उनले निर्देशन दिएका हुन्। पोखराबाट बिहान 9:55 मा जोमसोमका लागि उडेको विमान मुस्ताङको लेतेसम्म सम्पर्कमा रहेको र त्यसपछि सम्पर्कविहीन बनेको थियो। त्यसैगरी दर्शक महानुभाव, जोमसोम विमानस्थलका प्रमुखले पनि यस बारेमा जानकारी दिएका छन्। जोमसोम विमानस्थलका प्रमुख पुष्कल शर्माका अनुसार सँगसँगै आइरहेका दुई जहाजले मुस्ताङको आकाशमा पुगेपछि जोमसोम विमानस्थलमा सम्पर्क गरेका थिए। समिट जहाज ल्यान्ड भयो, पछि आइरहेको ताराको लागि पछि ल्यान्डका लागि सम्पर्क गरौँ भन्दा सम्पर्कै हुन सकेन। शर्माले हामीसँग भने अनुसार पाइलटले जहाजमा कुनै पनि समस्या आएको संकेत पनि विमानस्थलको ATC लाई दिएका थिएनन्। समिट एयरले आजै जोमसोममा अर्को फ्लाइट पनि गइसकेको छ भनेको थियो, तर तारा एयरको पहिलो फ्लाइट थियो। जोमसोम जाने जहाज लितेको आकाशमाथि पुगेपछि जोमसोम टावरसँग सम्पर्क गर्छन्। सुरुमा कुरा हुँदा क्याप्टेन प्रभाकर घिमिरेले अरू बेला जस्तै सामान्य कुरा गरेका थिए र उहाँ यो रुटमा उडाइरहने अनुभवी पाइलट हो, शर्माले भनेका छन्। जहाज सम्पर्क नभएपछि पोखरा र काठमाडौँ विमानस्थललाई जानकारी दिएको उनले बताएका छन्। टावरसँग सम्बन्धित सम्पर्कमा नआएको जहाज अहिलेसम्म फेला परेको छैन भने जहाजको खोजीका लागि नेपाली सेनाको टोली अथवा हेलिकप्टर पनि परिचालन गरिएको छ। पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमका अनुसार तारा एयरको 9NET जहाज 9:55 मा पोखराबाट उडेको थियो भने 10:15 मा जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने जहाज 10:07 मा सम्पर्कविहीन भएको देखिन्छ। फ्लाइट राइडरको तथ्याङ्क अनुसार जहाज आउनु अघि 12,825 फिटको अल्टिच्युडमा उडिरहेको थियो भने जहाज UCT टाइम 4:22 मा हराएको थियो, जुन नेपाली समय अनुसार बिहान 10:07 हुन्छ भने जहाज घाँसा खिस्सा क्षेत्रबाट हराएको देखिएको समेत बताइएको छ। दर्शक महानुभाव, जहाज क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए भने चालक दलका अरू 2 जना सदस्य रहेको बर्तौलाले जानकारी दिएका छन् र जहाजमा रहेका चालक दलका अरू 2 सदस्य र यात्रुको विवरण प्राप्त भएको छ। सम्पर्कविहीन जहाजको खोजीका लागि 2वटा हेलिकप्टर पनि परिचालन गरिएको छ भने कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यले नेपाली सेनाको एक र एउटा निजी कम्पनीको हेलिकप्टर परिचालन गरिएको हामीलाई जानकारी गराउनु भएको छ। नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाट पठाएको हो भने मुस्ताङमै रहेको फिस्टेल एयरको हेलिकप्टर खोजीका लागि परिचालन गरिएको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले
पनि हराइरहेको जहाज खोज्ने कार्य जारी रहेको बताएका छन्। दर्शक महानुभाव, यस बारेमा थप अपडेट आउने बित्तिकै तपाईहरुमाझ लिएर आउने नै छौं। हाम्रो च्यानलसँग जोडिरहनुहोला। त्यसैगरी दर्शक महानुभाव, नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले मुस्ताङको टीटी लेक वरपर तारा एयरको जहाजको खोजी केन्द्रित गरिएको जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार क्याप्टेन प्रभाकर घिमिरेको फोन प्रयोग गर्दा समेत लेते आसपासमा लोकेसन पत्ता लागेकाले खोजी त्यतै केन्द्रित गरिएको बताइएको छ। ठाकुरले हामीसँग भनेअनुसार पाइलटको मोबाइलमा घन्टी गइरहेको छ। एनसिटीबाट ट्र्याक गर्दा मोबाइलको लोकेसन लेते भनेर देखाएको छ। त्यसैले हामीले त्यतैतिर खोजी केन्द्रित गरिरहेका छौं। मौसम खराब भएकाले खोजीका लागि हेलिकप्टर पठाउन कठिन भइरहेको छ। पोखराबाट नेपाली सेनाको हेलिकप्टर पठाउने तयारी गर्दा प्रतिकूल मौसमका कारण तत्काल सम्भव नदेखिएकाले जोमसमबाटै लेतेतर्फ हेलिकप्टर परिचालन गर्ने तयारी गरिएको ठाकुरले जानकारी दिएका छन्। नेपाल टेलिकमका प्रवक्ता शोभान अधिकारीले नेपाल प्रहरी र नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूलाई जहाज खोज्न आवश्यक पर्ने सहयोग गरिरहेको बताएका छन्। तर उनले मोबाइलको लोकेसन बारेमा भने बताएनन्। 19 जना यात्रु र 3 जना चालक दलका सदस्य गरी 22 जना सवार 9NET कलसाइनको ट्विनेटर जहाज आज बिहान पोखराबाट मुस्ताङका लागि उडेको थियो भने जहाज सिनियर क्याप्टेन प्रभाकर घिमिरेले उडाएका हुन्। दर्शक महानुभाव, पाइलटको मोबाइलमा घन्टी गइरहेको बताइएको छ। टीटी लेक वरपर खोजिरहेका छौं भन्दै अपडेट आएको छ।